कार्तिक शुक्ल एकादशी कथा परबोधिनी एकादशी एवं हरिबोधिनी एकादशी कथा। ब्रह्माजीले सोध्नुभयो, हे मुनिहरुमा श्रेष्ठ नारद, यो एकादशीको महात्म्य मलाई बताइदिनुहोस् र यसमा के प्रकारको कस्तो प्रकारको पुण्य मिल्दछ र कसरी यसबाट मुक्ति मिल्दछ यस बारेमा बताउनुहोस् भनिसकेपछि बताउनुहुन्छ। हे नारद, समुद्र सम्मका सारा तीर्थहरू र पुण्यदायी तलाउहरू जबसम्म गर्जन्छन् तबसम्म कार्तिकमा विष्णु जागा हुने उनको तिथि हरिबोधिनी एकादशी आउँदैन। हजारौं अश्वमेध यज्ञ गरेको फल र 100 करोडौं राजसूय यज्ञ गरेको पुण्यफल मनुष्यले परबोधिनी एकादशीमा गरेको एउटै उपवासले प्राप्त गर्दछन्। नारदजीले भन्नुभयो, दिनमा एक छाक मात्र खानाले के पुण्य हुन्छ, राति मात्र खानाले के पुण्य हुन्छ, अथवा खाँदै नखाई उपवास गर्नाले के पुण्य हुन्छ। हे पितामह, त्यो कुरा मलाई बताइ बक्सियोस् भन्नुभयो। त्यसपछि ब्रह्माजीले भन्नुभयो, एक छाक मात्र खानाले 1 जन्मको र राति मात्र खानाले 2 जन्मको, पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको पाप नाश हुन्छ। हे पुत्र नारद, जुन वस्तु दुर्लभ छ, जुन पाइँदै नपाइने छ र जो तिनै लोकमा देखिँदै देखिँदैन र आफूले चिताउँदैन चिताएका वस्तु पनि हरिबोधिनी एकादशीले दिन्छ। मेरु र मन्दराचल जस्ता थुप्राका थुप्रा जो पापहरू छन्, सारा पापहरू नै यो हरिबोधिनी एकादशीको एउटै उपवासले नै खाक हुन्छन्। हजारौं पूर्वजन्मदेखि कमाएर थोपारिएका जो दुष्कर्म छन्, ती सबै परबोधिनीमा गरिएको रात्रि जागरामले नै रुवाको राशिलाई आगोले डढाए झैं भस्म हुनेछ। हे मुनि श्रेष्ठ, जो जन आफ्नै इच्छाले वा श्रद्धाले विधिपूर्वक परबोधिनीमा उपवास रहने गरेर काम गर्छ, उसले पुराका पुरा बताए अनुसारको पुण्यफल प्राप्त गर्दछ। जो मनुष्य बताए अनुसारको विधिपूर्वक असल र पुण्य कर्म गर्दछ, हे मुनिहरुमा श्रेष्ठ नारद, त्यो पुण्य थोरै भए पनि मेरो पर्वत जत्रो ठूलो फल दिने हुन्छ। हे नारद, जो धन विधिहीन भएको मनमाना पुण्य कर्म गरेर भलै मेरो पर्वत जत्रो ढेर लाओस्, त्यसले एक रत्ती पनि धर्मको फल पाउँदैन। सन्ध्या नगर्ने, व्रतबन्धका नियम भङ्ग गर्ने, ईश्वर नमान्ने, नास्तिक, वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने, यस्ता पापीका शरीरमा धर्म रहँदैन। त्यस्तै अर्काको स्त्रीमा भोग गर्नेवाला, पटमूर्ख, कृतज्ञ, अरूलाई उपकार कहिल्यै पनि नगर्ने जो माठगहरू छन्, यस्ता प्राणीहरूका शरीरमा पनि धर्म रहन सक्दैन अर्थात् टिक्न सक्दैन। ब्राह्मण होस् वा शूद्र होस्, अर्काकी स्त्रीलाई गमन गर्दछ भने विशेष गरेर परस्त्री ब्राह्मणलाई गमन गर्ने यी दुवै चाण्डाल तुल्य हुन्छन्। परस्त्री सधवा होस् वा विधवा ब्राह्मणीलाई यदि ब्राह्मणै पनि गमन गर्दछ भने हे मुनि शार्दूल नारद, यो तो वंशै सहित नाश हुन्छ अर्थात् त्यसले अपताली पर्दछ। जो अधम ब्राह्मण अर्काकी स्त्रीलाई गमन गर्दछ, त्यसको सन्तान हुँदैन र जन्मभरि कमाएको पुण्य पनि रहँदैन। गुरुका साथमा या ब्राह्मणका साथमा जो जन घमण्ड गरेर रहन्छ, त्यसको पुण्य कर्म तुरुन्तै नाश हुन्छ। त्यस्तो जन जीवनमा धन वा सन्तति प्राप्त गर्न सक्दैन। सदाचार नगर्ने मानिसहरूको वेश्यागमन गर्ने, पुरुषहरूको तथा दुष्टको संगत वा सेवा गर्ने त्यस्ता मनुष्यहरूको मुख देख्ने बित्तिकै धर्मले मुन्टो बटार्छ। हे श्रेष्ठ राजा, जो जन पतित नीचहरूका साथ संगत गर्छ तथा उसको घरमा गइरहने गर्छन्, त्यस्ता जन अवश्य नरकमा जान्छन्। हे बाबु नारद, स्वागत आसन भोजनले जुन मनुष्यहरूको धर्म नष्ट भएको छ, तिनीहरूको कीर्ति, आयु, सन्तान र सबै सुख सबै नष्ट हुन्छ। जो अधम मनुष्यहरू साधुहरूको अपमान गर्दछन्, ती त्रिवर्ग धर्म अर्थ कामका फलले हीन रहित भएको छँदा नरक रूपी आगोमा डढ्दछन्। जो अधम मनुष्यहरू साधुहरूको अपमान गरेर रमाउँछन्
र जो मूर्खहरू त्यस्ता अपमान गर्नेहरूलाई रोक्दैनन् त्यस्ता ती मनुष्यहरूले नै आफ्नो कुल नाश भएको देख्नु पर्दछ। भ्रष्टाचार विचार हुने झनको जुगुलखोरको महामूर्ख शठको शरीरले जतिसुकै दान हवन गरे पनि उसको असल गति हुन सक्दैन। त्यसकारण मनुष्यले आफ्नो कल्याण नहुने तथा लोकद्वारा निन्दा गरिएको कुनै पनि काम गर्ने नगर्नु। सबैले सधैँ सदाचारी भएर रहनु पर्दछ। जे गर्दा धर्म नाश हुँदैन। जो मनुष्यहरू तन मनले नै प्रबोधिनीको व्रत गर्नु पर्दछ भन्ने ध्यान गरिरहन्छ अर्थात् चिताइरहन्छ त्यस्ता जनको 100 जन्म पहिलेदेखिको पाप पनि बिलाएर जान्छ। जो जन प्रबोधिनीको रातभरि जागरण गर्दछ त्यसले आफ्ना त्यस पुण्यले बितेका आउने भइरहेका अर्थात् पिछाडिका अगाडिका र वर्तमान 10,000 आफ्ना वंशधरलाई तुरुन्तै विष्णुलोकमा पुर्याउँछ अनि पूर्वका कर्मले उत्पन्न भएका नारकीय दुःखहरूद्वारा छुटेका उसका पितृहरू खुसी हुँदै सहजका साथ विष्णुको लोकमा निवास गर्दछन्। जुन जनले ब्रह्महत्या आदि घोर पाप गरेर पनि यदि उसले प्रबोधिनीको रातभर जागरण गर्यो भने जसका सबै पापहरू धोइएर हे मुनि जो जन निष्पाप हुन्छ। जुन पुण्यफल विधिपूर्वक गरिएका अश्वमेध आदि यज्ञहरूले पनि पाउन कठिन छ तो पुण्यफल प्रबोधिनीमा व्रतपूर्वक रातभर जागरण गर्यो भने सजिलैसँग प्राप्त हुन्छ। समस्त तीर्थहरूमा डुबुल्की मारेर अर्थात् नुहाएर तथा गाई सुन जग्गा दान गरेर पनि त्यति ठुलो पुण्यफल पाइँदैन जति ठुलो पुण्यफल हरिबोधिनीको रातभरको हरिको कीर्तन गर्दै जागरण गरेर पाइन्छ। हे मुनि शार्दूल मुनिश्रेष्ठ नारद त्यही नै पुण्यात्मा जन्मिएको हो त्यसैले नै आफ्नो कुललाई पवित्र पार्दछ। जसले कार्तिक महिनामा हरिबोधिनीको विधिपूर्वक व्रत पूजा जागरण गरेको छ। जस्तो मनुष्यहरूको मृत्यु निश्चित छ त्यस्तै एक दिन सबैको मृत्यु निश्चित छ। हे मुनिश्रेष्ठ यस्तो कुरा जानेर अवश्य नै विष्णुको दिन हरिबोधिनीको व्रत पूजा जागरण गर्नुपर्दछ। तिनै लोकमा जो कहिले पनि भयभरका तीर्थहरू जति छन् ती सबै तीर्थहरू त्यसका घरमा समाइरहन्छन्। जो जन राम्रोसित विधिपूर्वक प्रबोधिनीको व्रत गर्दछ सारा कर्मलाई त्यागेर पनि चक्रपाणी हरि भगवानको प्रसन्नताका लागि अर्थात् हरिलाई प्रसन्न पार्न अत्यन्त सुन्दर यानी अति उत्तम हरिबोधिनी एकादशीको व्रत कार्तिकमा गर्नुपर्दछ। त्यही जन ज्ञानी हो, त्यही जन योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो, त्यही जन मृत्युलोकको सुख भोग र मरेपछि मोक्ष पनि त्यसैको हुन्छ जसले हरिबोधिनीको व्रत गर्दछ। धर्मको सार अर्थात् धर्मको तत्त्वलाई दिनेवाली यो हरिबोधिनी एकादशी विष्णु भगवानको अत्यन्त प्रिय छ। जीवनमा एकैपल्ट पनि यसको व्रत गर्यो भने तो मनुष्य मुक्तिको भागी हुन्छ। हे नारद प्रबोधिनीको व्रत गरेपछि तो व्रत गर्नेले गर्भमा प्रवेश गर्नु पर्दैन। त्यसकारण अरू सबै धर्मलाई छाडेर पनि त्यस दिन हरिबोधिनीको व्रत मनुष्यले गर्नु पर्दछ। कस कर्मले मनले वचनले जुन पाप आजसम्म थुपारिएको छ प्रबोधिनीमा जागरण गरे हुँदी गोविन्द भगवानले त्यसलाई बगाइदिनुहुन्छ। स्नान दान जप होम हे बाबु नारद हरिबोधिनी एकादशीमा जनार्दन भगवानको उद्देश्य गरेर अर्थात् हरिबोधिनी एकादशीको उद्देश्य गरेर अर्थात् उहाँको नाममा मनुष्यहरूले जो स्नान दान जप होम आदि गर्दछन् त्यो सबै अच्छे अथवा कहिल्यै पनि ननास्ने खालको हुन्छ। जुन मनुष्यहरू हरिबोधिनीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन् ती जनहरू 100 जन्मदेखि थुप्रिँदै आएका पापहरू जे जति छन् ती सबै प्रकारका छोड्दछन्। हे पुत्र नारद यो अत्यन्त ठूलो व्रतले ठूला पापका समूहलाई पनि नाश गरिदिन्छ। तसर्थ विष्णुको जागा हुने दिन हरिबोधिनी एकादशीको दिन विधिपूर्वक सबैले उपवास व्रत गर्नुपर्दछ। यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर तो व्रती मनुष्य सारा दिशाहरूलाई झलल्ल पार्दै हरि भगवानको धाममा खटाखट जान्छ। हे ऋषि श्रेष्ठ हे नारद कार्तिकमा पर्ने प्रबोधिनी एकादशीलाई
क्रान्ति वा कीर्ति चाहने मनुष्यहरूले परिश्रमपूर्वक पनि यसलाई गर्नुपर्दछ। हे बाबु नारद, बालककालमा यौवन अवस्थामा तथा बुढो भएपछि पनि जुन पाप 100 करोडौं जन्मदेखि गरेर थुपारिएका छन्, त्यो पाप थोरै होस् अथवा धेरै होस्, हे मुनिहरूमा श्रेष्ठ नारद, सुकेको पुरानो होस् वा गिलो ताजा होस् अथवा एकदम गुप्त पाप होस्, त्यो सबै पाप हरिबोधिनी एकादशीका दिन भक्तिपूर्वक गोविन्दको पूजा गर्यो भने त्यो पूजनले सफा गरेर पखालिदिन्छ। यस एकादशीको व्रत बसेर हरिको पूजा गर्नेलाई हरिबोधिनी एकादशीले धनधान्य थुपारिदिन्छन्, पुण्य बढाइदिन्छन्, ठूला ठूला पाप हटाइदिन्छन्। यदि कसैले भक्तिपूर्वक त्यसको उपासना गर्यो भने त्यसलाई कुनै कुराको दुर्लभ हुँदैन। चन्द्र सूर्यग्रहणमा गरिएका दान ध्यान जपको जुन फल बताइएको छ, प्रबोधिनीमा रात्रि जागरण गर्नेले त्यसको 1000 गुणा बेसी फल पाउँछ भनिएको छ। प्रबोधिनीमा जो स्नान दान जप होम स्वाध्याय हरिको पूजा गरिन्छ, त्यो सब अघि पछिको भन्दा करोडौं गुणा बराबरको पुण्य फल दिने हुन्छ। जन्मदेखि मनुष्यले जो पुण्य सञ्चय गरेको छ, त्यो यो सब पुण्य यदि उसले हरिबोधिनीको व्रत गरेन भने बेकारको हुन्छ। जो मनुष्य विष्णुको व्रत पूजा आजा नगरिकन कार्तिक महिना बिताउँछ, उसले जन्मदेखि आर्जन गरेका पुण्यको फल हे नारद पाउँदैन। हे विप्रेन्द्र श्रेष्ठ ब्राह्मण नारद, त्यसकारण तिमीले परिश्रम पूर्वक पनि सबै कामना यानी चाहेको कुरा पूरा गरिदिने देवताहरूका पनि देवता जनार्दन भगवानको उपासना व्रत गर्ने गर। विष्णुको भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिकभरि अर्काको अन्न त्याग्नु पर्दछ, अर्थात् खानुहुन्न। हे बाबु नारद, कार्तिकमा अर्काको अन्न नखानाले चन्द्रायण प्रायश्चित गरेको फल प्राप्त हुन्छ। कार्तिकमा शास्त्रका कथा भन्नाले सुन्नाले मधुसूदन भगवान जस्तो प्रसन्न हुनुहुन्छ, त्यस्तै प्रसन्न अरू यज्ञ वा दान वा हात्तीको घोडाका दानले हुनुहुन्न। जो मनुष्यहरू कार्तिकमा 21 श्लोक वा आधा श्लोक वा कुनै एक पाउ पनि विष्णुको कथा लाउँदछन् अथवा सावधान भएर सुन्दछन्, त्यो कथनले को श्रवणले 100 गोदान गरेको पुण्यफल मिल्दछ। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म कर्म छोडेर भगवान विष्णुको मूर्तिको सामु रही हे मुनि सबै सत्शास्त्रको अवलोकन वा शून्य काम गर्नुपर्दछ। हे मुनि श्रेष्ठ, कल्याणार्थ वा लोभ बुद्धिले अर्थात् द्रव्य लाभका लागि भए पनि जो मनुष्य कार्तिकमा हरिको कथा बताउँदछ अथवा सुन्दछ, उसले आफ्ना 100 कुल वंशलाई उद्धार गर्दछ। जो मनुष्य दिनहुँ सत्शास्त्र पुराण आदि सुनेर कार्तिक महिना बिताउँछ, उसले आफ्ना सारा पापहरूलाई डराउँछ र 10,000 यज्ञ गरेको फल पाउँदछ। जो मनुष्य नियमपूर्वक चतुर्मासभरि नै विष्णु भगवानको कथा सुन्ने गर्दछ, विशेष गरेर कार्तिकमा अवश्य सुन्ने गर्दछ भने उसले 1000 गाई दान गरेको फल प्राप्त गर्दछ। हे मुनि नारद, हरिको जाग्ने दिन हरिबोधिनीका दिन जो मनुष्यले हरिको कथा भन्न लाउँदछ, साथै दीपवाली भूमिको दान गर्दा जो फल पाइन्छ त्यो फल उसले पाउँदछ। हे मुनि शार्दूल, भगवान विष्णुको दिव्य कथा सुनेर जोजन कथा वाचक पण्डितलाई आफ्नो दान गर्ने सावकाश अनुसारले जसले पूजा गर्दछ, तिनलाई पछि सनातन लोकमा वास मिल्दछ। पिता ब्रह्माको यस्ता वचन सुनेर नारद मुनिले फेरि भन्नुभयो, हे देवतामा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक, अब मलाई एकादशीको व्रत गर्ने विधान हे भगवान कस्तो रहेको छ बताउनुहोस्। जुन विधान पूर्वक व्रत गर्दा कुन प्रकारको फल प्राप्त हुन्छ त्यो कुरा बताइबक्सिनुहोस् भनिसकेपछि नारदको यस्तो वचन सुनेर तब ब्रह्माजीले भन्नुभयो, हे द्विजोत्तम नारद, एकादशीको दिन बिहानै ब्रह्म मुहुर्तमा अर्थात् 2 घडी रातिले हाँदै उठेर शुचिपूर्वक दतिवन लाइवरिकन नदी वा पोखरी कुवामा वा वापीमा नभए घरैमा पनि पहिले नुहाउनु पर्दछ अनि भगवानको पूजा भगवान केशवको पूजा गरेर त्यसपछि हरिका चरित्रहरूको कथा सुन्नु पर्दछ। हे महाभाग भाग्यमान नारद, त्यसपछि विनयका नियमका लागि हात जोडेर यो मन्त्र उच्चारण गर्नु पर्दछ। हे हरि, एकादशीका दिन निराहार रहेर आउने अर्को दिन मात्र
एकादशम निराहारम सित्वहानि परे है हम खाने छु। हे पुण्डरीकाक्ष, हे अच्युत, मेरो शरण रक्षक हुनुहोस् भनी देवताहरूका पनि देवता ती चक्र धारण गर्ने विष्णु भगवानको ध्यान गर्दै मन्त्र पढ्नु पर्दछ। यसरी श्रद्धापूर्वक प्रसन्न चित्तको भएर उपवास गर्दा विष्णु भगवानका नजिकमै हरि कीर्तन गर्दै रातभर जागरण गर्नु पर्दछ। हे मुनि, तो दिन रातभरि विष्णुको गान अथवा गीत, कीर्तन, नाच अथवा हरिका कथाहरूको श्रवण आदि जो जन गर्दछ तो त्यस्ता पुण्यात्मा पुरुष, परन्तु तिनै लोकभन्दा माथि रहन्छन्। कार्तिकको हरिबोधिनीमा धेरै फूल, फल, कपुर, अगरु, कुर्कुमहरूको हरिको पूजा गर्नु पर्दछ। हे मुनि श्रेष्ठ नारद, हरिको बार पर्वदिनी एकादशीको दिनमा नित्साठे किफायत नगरिकन पूजा आजा गर्नु, किनकि यस दिन गरेको पुण्यको असंख्यात गर्न नसक्नुको हुन्छ। पर्वदिनीमा जागरण गर्दाखेरि रातभरि नै जसो नाना प्रकारका राम्रा फलहरूले हरिको पूजा गर्नु र बिहान शङ्खमा जल, चन्दन, फूल, दूध, दही, घिउ, चिनी हालेर पूजा गरी जनार्दन भगवानलाई अर्घ दिनु पर्दछ। जुन पुण्य फल समस्त तीर्थहरूमा नुहाएर सब प्रकारका दान गरेर पाइन्छ, त्यसको करोड गुणा फल पर्वदिनीमा अर्घ दिँदा पाइन्छ। त्यस दिन राम्रा अगस्त्यका फूलहरूले जो जनार्दनको पूजा गर्दछ, हे मुनि श्रेष्ठ, त्यस्तो पुण्यात्मालाई साक्षात इन्द्रले हात जोड्दछन्। हे विप्रेन्द्र नारद, तपस्याले तुष्ट पारिएका हरिले त्यो कुरा गर्नुहुन्न जो कुरा अगस्त्य फूलहरूले सिंगारिएका ऋषिकेश भगवानले गर्नुहुन्छ। हे कली वर्धन छुल्या नारद, जो जन कार्तिकमा श्रीकृष्णलाई बेलका पत्रहरूले पनि ठूलो भक्तिपूर्वक पूजा गर्दछन्, ती सबैलाई मैले बताएको मुक्ति मिल्दछ। हे वत्स नारद, जो जन कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानको पूजा गर्दछन्, तिनले 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापहरू नष्ट हुन्छन्। दर्शन गरिएकी, छोइएकी अथवा ध्यान गरिएकी, कीर्तन गरिएकी, स्तुति गरिएकी, रोपिएकी, सेचिएकी र सधैँ पूजा गरिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन्, त्यस्ता जन हजारौं करोडौं युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे मुनि नारद, रोपिएकी तुलसीले जति जरा फैलाउँछ त्यति 1000 युगसम्म पुण्य फैलाउँछ अर्थात बढाउँछ। हे मुनि, हे नारद, जुन पुरुषहरूद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगाबिँगा शाखा प्रशाखाहरूले उसका बिया, पुष्प र पत्रले पृथ्वीतलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जन्मिएका छन्, जो पछि जन्मनेछन् र जो बितिसके, ती सब जनको 2000 कल्प वर्षसम्म हरिको घरमा अर्थात वैकुण्ठमा वास हुन्छ। जो मनुष्यहरूले कदमका फूलहरूले जनार्दन भगवानको पूजा गर्दछन्, चक्रपाणी भगवान विष्णुका कृपाले तिनीहरूले हिमालय अर्थात नरक जानु पर्दैन। कदमको फूल देख्ने बित्तिकै नै भगवान केशव प्रसन्न हुनुहुन्छ भने हे ब्राह्मण नारद, सबै कामना इच्छा पूरा गरिदिने हरि कदमले पूजा नै गरिएपछि त प्रसन्न भएर फुरुक्क पर्नुमा के आश्चर्य छ र। अनि फेरि वसन्त ऋतुमा पाटलाका फूलहरूले गरुडध्वज भगवान विष्णुलाई अत्यन्त भक्तिपूर्वक जो जन पूजा गर्दछन्, तो जन अवश्य मुक्त हुन्छ। जो जन मौलसरी, अशोक कुसुमका फूलहरूले जगतपति विष्णुको पूजा गर्दछन्, ती जन जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म शोक सुर्ता रहित हुन्छन्। हे विप्रेन्द्र नारद, जो जन सेता वा राता पहेँला करबीर वा कनेरका फूलहरूले जगन्नाथ भगवानको पूजा गर्दछन्, तिनका उपर भगवान केशव 4 युगसम्म प्रसन्न रहनुहुन्छ। जो मनुष्यहरू केशव भगवानको उपर आपका मञ्जरीहरू चढाउँछन्, ती भाग्यमानी जनहरू 1 करोड गाईदान गरेको पुण्यको फल पाउँछन्। जो जन हरिको पूजा गर्दाखेरि दुबाका मुन्टा चढाउँछन्, उस मनुष्यले त्यस पूजाको 100 गुणा बेसी फल मजासित पाउँदछन्। हे नारद, आफ्ना भक्तलाई सधैँ सुख दिने भगवान विष्णुलाई जो जन शमीका पातहरूले पूजा गर्दछन्, तिनीहरूले महाघोर डरलाग्दो यममार्ग तरे अर्थात पार गरे भन्ने जान।
जो मनुष्यहरू वर्षा ऋतुका चम्पकका बोटमा फुलेका चापका फूलहरूले भगवान विष्णुलाई पुज्दछन्, ती मनुष्यहरू संसारमा फेरि जन्म लिनुपर्ने हुँदैन। हे विप्रर्षि नारद, कुम्भी अर्थात् पाटलाको फूल जो जनार्दन भगवानलाई अर्पण छन्। हे मुनि, हे नारद, ती जनले एक पल सुन चढाएको फल अवश्य पाउँछन्। जो जन पहेँलो केतकीको फूल भगवान जनार्दनलाई अर्पण गर्दछ, त्यसले 1 करोड जन्मदेखि कमाइ गरेर थुपारेको त्यसको पाप गरुडध्वज भगवानले डाढाइदिनुहुन्छ। कुमकुमको जस्तो रातो पहेँलो मिश्रित वर्ण भएको तथा गम बास्न आउने सयपत्री को फूल भगवानमा चढाएर जो जन पूजा गर्दछ, तो जन श्वेतदीपमा बस्नेछ। यस्ता प्रकारले भोक्ति र मुक्ति दिने केशव भगवानलाई रातभर पूजा गरेर हे ब्राह्मण नारद, बलिपल्ट बिहानै उठेर प्रशस्त पानी खलखल बग्ने नदी खोलोमा गएर त्यहाँ नुहाएर सन्ध्या जप गरेर त्यही गरिने पूजापाठ आदि प्रातकालीन क्रिया सारा गरिसकेर अनि घर गएर व्रती मनुष्यहरूले विधिपूर्वक भगवान केशवको पूजा गर्नुपर्दछ। अनि व्रतको परिपूर्णताका लागि बुद्धिमान विद्वान ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। भक्तियुक्त चित्तले शिर झुकाएर ती ब्राह्मणको पाउमा परि क्षमा याचना गर्नुपर्दछ। त्यसपछि उपर्ण आदि वस्त्रको साथ गुरुको पूजा गर्नुपर्दछ। गुरुलाई श्रद्धापूर्वक जति सकिन्छ भोजन गराउनु पर्दछ र चक्रपाणी भगवानको प्रसन्नताका लागि गुरुलाई दक्षिणा दिनुपर्दछ। अनि प्रयत्नपूर्वक झर्को नमानिकन श्रद्धा साथ ब्राह्मणहरूलाई भूयसी दक्षिणा पनि दिनुपर्दछ। अनि तिनी ब्राह्मणहरूका सामुमै भरसक व्यावहारिक ठगठाग गर्ने पहिलेका नियमहरूलाई प्रतिज्ञा गरेर त्यागिदिनु पर्दछ। ब्राह्मणहरूका सामु त्यस्तो प्रतिज्ञा वचन गरेर तिनीहरूलाई शक्ति अनुसार भेटीघाटी फलफूल जो छ दिएर तिनलाई बिदा दिनु पर्दछ। त्यस्तै हे राजन, राति 1 छाक मात्रै खाने नियममा रहेको व्रती मनुष्यले बेस ब्राह्मणहरूलाई यथेच्छ भोजन गराउनु पर्दछ। अनि थपेको वा मागेर नखाने व्रतरूपी नियममा रहेको जनले व्रतको समाप्तिमा सुनसहितको हट्टाकट्टा गोरु दान गर्नुपर्दछ। चतुर्मासभरि मासु नखाने व्रत जुन जनले गरेको छ, उसले व्रत समाप्तिमा दक्षिणासहित गाईदान गर्नुपर्दछ। चतुर्मासभरि जुन मनुष्यले अमलाले नुहाउने व्रत नियम गरेको छ, उसले व्रत समाप्तिमा दही र मह दान गर्नुपर्दछ। अनि जसले चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने नियम लिएको छ, हे राजन, व्रतको समाप्तिमा उसले फलहरूकै दान गर्नुपर्दछ। हे राजन, तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गरे पनि हुन्छ, अनि घिउ दानको बदलामा गाईको दुध दान गरे पनि हुन्छ भनिएको छ। हे राजन, जहाँ धान्य दान गर्नु भनिएको छ, त्यसको बदलामा मसिना चामल दान गर्नु पर्दछ। जसले चतुर्मासभरि खाटमा नसुत्ने भुइँमा सुत्ने व्रत लिएको छ, उसले व्रतको समाप्तिमा दसना तन्ना तकिया झुलसहितको खट दान गर्नुपर्दछ। हे राजन, चतुर्मासभरि पातमा खाने नियम गरेको मनुष्यले व्रत समाप्तिमा प्रशस्त घिउका साथ भोजन दान गर्नुपर्दछ। जसले चतुर्मासभरि नबोल्ने नियम लिएको छ, उसले व्रत समाप्तिमा प्रशस्त तिल र स्वर्ण प्रतिमा सहित घण्ट दान गर्नुपर्दछ। जसले चतुर्मासभरि घिउ तेल नखाने नियम लिएको छ, उसले व्रत समाप्तिमा ब्राह्मणका दम्पतिलाई प्रशस्त घिउका साथ भोजन दिनुपर्दछ। चतुर्मासभरि नङकेश नकाट्ने नियम लिएको बुद्धिमान व्रतीले व्रतको समाप्तिमा दक्षिणा सहित ऐना दान गर्नुपर्दछ। जसले चतुर्मासभरि जुत्ता लाउँदैन भन्ने व्रत लिएको छ, उसले व्रतको समाप्तिमा 1 जोडा जुत्ता दान गर्नुपर्दछ। जसले चतुर्मासभरि नुन नखाने नियम लिएको छ, उसले व्रतको समाप्तिमा प्रशस्त चिनी दान गर्नुपर्दछ। जसले चतुर्मासभरि दिनौं विष्णुको मन्दिरमा वा कुनै देवताको मन्दिरमा अविच्छिन्न बत्ती बालिरहने नियम लिएको छ, त्यस व्रतीले व्रत समाप्तिमा घिउले भरिएको सलेदो सहितको तामाका र सुनको बत्ती बलिरहेको दियो। त्यो व्रतको परिपूर्णताका लागि विष्णुको परम भक्त ब्राह्मणहरूलाई संकल्प दान गर्नुपर्दछ। जो मनुष्य चतुर्मासभरि एकान्तमा रहेर हरिको भजन गरिरहन्छु भन्ने व्रत लिएको बस्छ, उसले व्रतान्तमा व्रतको पूर्णताका लागि सबै सिंगारिएका राम्रा तथा वस्त्र सुनको प्रतिमा सहितका अनि
सुवासित बास्ना आउने जल भरिएका 8वटा कुम्भ खडा दान गर्नुपर्दछ। हे राजन, ती बताइएका वस्तुहरूको प्राप्ति नभएमा बताए अनुसार गर्नुपर्ने कुरा नगरिकन नै ब्राह्मणहरूलाई पूजा गरे या भोजन गराए तिनीहरूबाट तिम्रो सम्पूर्ण व्रत परिपूर्ण होस् भन्ने आशीर्वाद दिनुपर्दछ, किनकि यस्तो अभावको स्थितिमा ब्राह्मणको वचन नै सिद्धिदायक हुन्छ भनिएको छ। अनि ब्राह्मणहरूलाई ढोगेर बिदा दिनुपर्दछ, त्यसपछि आफूले भोजन गर्नुपर्दछ। यस्ता प्रकारले चतुर्मासभरि जो वस्तु त्यागेको छ त्यसको समाप्ति गर्ने काम गर्नुपर्दछ। हे राजेन्द्र, जो बुद्धिमान मनुष्य यस प्रकारको आचरण गर्दछ त्यो मनुष्य ती दानहरूको अनन्त अर्थात् कहिल्यै नसकिने पुण्यफल पाउँछ। आखिरमा मृत्युपछि तोजन सोझै विष्णुको पुर वैकुण्ठमा जान्छ। हे निरप राजन, जो जन यस्ता प्रकारले अभिज्ञतापूर्वक अर्थात् बीचबीचमा नछडिकन चतुर्मासको व्रत समाप्त गर्दछ त्यो जन कृतकृत्य हुन्छ र फेरि मृत्युलोकमा मान्छे वा प्राणी भएर जन्मदैन, सधैँ विष्णुलोकमै रहिरहन्छ। हे महिपाल राजन, ती सब कुरा विधिपूर्वक अर्थात् बताए बमोजिम गर्यो भने व्रत यानि चतुर्मासको नियम परिपूर्ण हुन्छ। तर यदि ती व्रत गलत तरिकाले अर्थात् बेविधिले मनमानसित गर्यो भने त्यो त्यस्तो व्रती अर्को जन्ममा मृत्युलोकमा अन्धो वा घोडी भएर जन्मनेछ। हे राजन युधिष्ठिर, यहाँ तिमीले मलाई जो कुरा सोध्यौ त्यो सारा कुरो मैले तिमीलाई भेले विस्तार पूर्वक बताइदिए। यो मैले तिमीलाई सुनाएको 24 एकादशीको महात्म्य जो जन कार्तिक भरि पाठ गर्दछ अथवा कथावाचन पवित्र संयमी ब्राह्मणद्वारा सुन्दछ उसले 1000 गाई दान गरेको पुण्यफल प्राप्त गर्दछ। जय जय श्री एकादशी महात्म्य एकदेव कृतम नेपाली टीकायम महात्म्यम सम्पूर्णम। श्री कृष्ण गोविंद हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति।